यसमा हेर्नु न गाइसहरू, आलु कति धेरै फलेको, माई गॉड, हेर्नु होन्टी कमिला कति धेरै कमिला। कति यस्तै घुम्टीहरू त म कति पार गर्दै गर्दै रोडै हिँडेको छु आज म झोरले। वेलकम टु माई युट्युब च्यानल। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि ए यो झोला त खस्छ कि क्या हो। र आज म यो बोरा साँतेर अनि झोला बोकेर, झोला त अब मोबाइल राख्नको लागि बनाएको लिएको साँच्चै, अनि आलु खान्न जाँदैछु। र त्यही हो, कामको छोपाछोप छ अनि घरमा नि फेरि घर बनाउँदै गरेको भएर आलु खन्न जानै पाइएको थिएन, सबले खनिसके होइन, हाम्रो त अब निलो भएर बस्यो होला। अनि एक्लै हो त्यही पनि, मम्मी घरै बस्नु पऱ्यो अनि कामदार आउनुहुन्छ, सो म मात्र हिँडेको छु यस्तो रोडै रोड। त्यही हो, अनि हजुरहरूले भिडियो अन्तिमसम्म हेर्दै जानु होला ल, के कस्तो हुन्छ, आलु कतिको फलेको छ अरे गाल। त्यही हो, थोरै थोरै खन्ने हो, अब कति सक्छु होइन। अनि के हुन्छ लेसी, हाम्रो यो पाखाबाट यति टाढाबाट पर्छ होला सोरेको बस्ती नै, अस्ति राखेको भिडियोको होइन, अरू पहिलाकै पहिला सोरेको पाखा म देखाइदिन्छु। हामीले पर्सुला सोरेको पाखा यही हो। ओ कति घना जङ्गल छ कि, यहाँ पनि खोला रहेछ, त्यहाँबाट झर्थ्यौँ। ओहो त्यहाँबाट त्यही हो, पर्सुला सोरेको छ, सोरेको छ। दुई दिन लाएर हामीले सबै परिवारले सोरेर अनि गरेको, हल्का क्यामेरासँग कुरा गर्दै हिँडेको गा, किन भन्दाखेरि र जङ्गलै जङ्गल छ अनि रोड पनि छ। त्यही हो, आज भोलि चाहिँ यो धेरै रुखहरू काटेर नि, जताततैको रुख काटेर एकदमै छ्याङ्ग भएको छ क्या, छ्याङ्ग भएर खासै त्यस्तो डर त हुन्न। हामी आएको ऊ त्यो डाँडाभन्दा उतापट्टि मेरो हाम्रो घर चाहिँ, अनि हौ बाटोमा बस पनि रोकेको रहेछ, दोजर पनि रोकेको रहेछ, अनि त्यस्तो हुँदै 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 यता यता यसरी यहाँबाट आएको म। कति धेरै घुम्टी घुम्टी छ कि सबै, क्यामेरा हल्लियो हिँड्दाखेरि। आइज तिम्रो आलु खान्न छैन, ल आइज है, म जाँदै गर्छु एकछिन, ल आऊ नि फेरि यहाँ जोत्न लाएर छन् के। ओ माई गॉड, जाउँ त ढलाइदिएर हरियो यता पाकिसकेर रहेछ, यो चाहिँ नस्पतिको रुख। ओइ कसो झोला, म रोडबाट नि झरिसकेँ। आज किन हिजो र यस्तो तुवालो लगाएको, केही छ्याङ्ग गऱ्यो भने त नि घाम नलाए त। त्यही हो, म चाहिँ अब यस्तो एक्लै हिँड्दैछु, आन्टीहरू फेरि उहाँ जाउँ काट्न जानुभयो अरे, आज मैले एक्लै खन्नु पर्ने भयो एकछिन, कति खन्छु त्यही पनि म पुग्ने। ऊ त्यहाँ ऊ त्यो गाउँमा हो, लेट्स सी कति खन्छु। यो फेरि गाउँ होला, कस्तो हरियै छ है गाउँ त। म त आइपुगेँ यहाँ, यो घरले छेउ क्या हाम्रो आलु, म यहीँ गएर देखाउँछु बरु। सिपजना खोले गर हेला कस्तो, उही उही झोला नि कसो, आया झोलाले नि मार, केराउ ए यो आलु, ए होला हाम्रो आलु, यो खनिसकेको छ है आन्टीले खानेको होला एकछिन एकछिन हो। ए म त मेरो खान्छु बिहान भन्नुहुन्थ्यो तपाईँले नि खै, ए हाम्रो आलु त्यहाँबाट यता यहाँसम्म रहेछ,
अनि त्यही हो, मैले गमला आँसी मागेको सकेको छु, कोदालो मागिसकेँ, अब कति खन्छु। ओके, सुरु गर्नुपर्ने हुन्छ। आँसीबाट हल्का यो पहिला झारहरू काट्छु, कति खन्छु अनि त्यहाँबाट सुरु गर्छु। ओके, मैले चाहिँ कति खने आलु भन्दाखेरि म देखाउँछु ल। यति बनाइसकेँ मैले आलु बल्ल, अनि म भिडियो खिच्ने मान्छे चाहिँ भएन के, सो कत्तिको फले भन्दाखेरि हुन त यो छेउ र कुना भएर होला, अलिक बिचमा फल्न सक्छ राम्रो। यही हो यी, अब म अहिले टिप्छु यहाँ एकछिन देखाउनलाई, कोही छैन कि क्यामेरा खिच्दिने मान्छे, कोही कोही ठुलो फले अनि अलि यता बिच साइडतिर कोही कोही रहेछ एउटा दुइटा, अब यही हो उहाँ पुगेपछि देखाउँछु। हल्का फुल्का अनि घाँस यहाँ राखेको छु, चप्पल यहाँ छ, कोदालो त्यहाँ छ, आलु बारीमा छ, अनि यसरी कहिले खनिन्छ दुई गमला हुन्छ बेसी त, अनि यहाँ पनि छ, यहाँ फेरि हल्का क्वाकेको र निकिचरा कोही कोही बल्ल अन्टी आइन्। अनि अब खनेर कति खनिन्छ, कति बज हौ, घडी हेर्नुपर्छ साँच्चै, कता देखाउँछ र घडी नि देखाउनु, घडी कति बज सानो घडीमा हो क्या पाउने बल्ल आयो रात सर, यहाँ भर्खरसम्म भिडियो खिच्दिन कोही आएन हामी चाहिँ भने चाहिँ आइज छिटो, अझ यति छ क्या बल्ल टुप्पा त खने यत्रुको एक्लै कुसुङ कुसुङ, अझ बाउसो एउटा बिग्रेर नि अर्को दिनुभएको बल्ल, यो सजिलो रहेछ बाउसो, अघिको त खचाङ खचाङ हल्लेर ललिपप चुस देखाएको छ हेर मैले कति धेरै आलु खनिसकेको ल, यसलाई क्यामेरामेन बनाउने हो किनर भाइहरू आएछ रमाइलो हुन्छ भनेको त रात सर आउँदै अहिले नि स्टार्ट गरिसक है, यो देखाऊ त आलु सिधा नहल्लाउ न मोबाइल, अनि त्यो र अलि नजिक आइज भाइ चल्छ है, ए मैले चाहिँ यति गमला यता हेर्नु आन्टी, यही हो भाइ अलि ठुलो भनेको यो र अनि एउटा पुरेखा ठुलो भनेको यही हो ल, है आइज कान्छा, के रे कान्छाको नाम चप्पल काट्नु पर्यो रे, टाउको आइछ नि भाइ फेरि सबै टाउको काटेको हो, यिनीहरू त ठुलो ठुलो भयो खाले क्या, हिजो अङ्कलले भन्नुहुन्थ्यो माइला अङ्कलले यति भयो ल, उता आन्टीलाई देखाइदिए उता घाँस काटेको आन्टीले पुरै यो झाले हिजो ल्याइदिइराखौँ झालसितको यहाँ देखाउने अलिक धेरै नकाट्नुको आन्टी, अहिले काटौँला फेरि हेर्नु झालसितको झ्याम्म तानेको देखाउनु पर्ला, हामी त काट्दै सकिन नकाट्ने पनि त माटै माटो हुन्छ भनेर अनि भाइजीको डाटा लाउँछ नि, यहाँ म आलु एउटा कुनाको खनेर खनेको देखाइदिन्छु आइज भाइ, खैलिनु यहाँबाट कि चाहिँ त्यही त्यही छड्के पर्छ सन्चै धेरै नहल्लाइकन फलेकै छैन झन् भिजेक भयो, यहाँ फले खा कि कुनो कुनो यसमा छ होला हल्का फलेर आलु नकुवाकै भाइ, अलि फरकै फर्काइन माटो फर्काउने अनि कोही कोही छुट्टा हो क्वाकेको, ओ भाइ क्वाकेको नि हालिस् क्या, क्वाकेको त यसमा हो यसमा बसेर खानु क आन्टी चिया चल चिया खानुहोस् ल, हामीलाई अन्डीले यहाँ चिया पनि दिनुभएछ कालो चिया, अब त्यो निकाल हो त्यस्तरी यसकोमा हिजो फले अरे क्या बेसरी, ओ त्यहाँ नपुरा है भाइ लोगहरू हेर नि त्यहाँ ओ त्यो पुरिन्छ हो त्यसरी खोजा ल यतैकोमा पुरिएको हुन्छ, तिमीले जान्दैनौ क अलि
उता घाँस भैँसीलाई के उन्न भन्छ पुरुष गाड्यो दाँत हैन लेउ हुन्छ के लेउ लाग्छ भैँसीहरुलाई लेउ पर्छ कान्छाहरु ओए यहाँ देखा आइजा यता डौडी उठ अँ अझै उहाँ छोड्दै होला ल यस्तै गरेर देखाइदिन्छु भनेको गरे भिडियो खिच्नेलाई कहाँ देखिन्छ र ल अहिले अहिले देखाउँलाई ल म पहिला चिया खान्छु र कागती चिया रहेछ ब्याक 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 गयो म त्यहीँ क्यामेराम्यान बनाउँछु धेरै पछि नै नजानु होला ब्याक ब्याक जता गयो त्यतै क्यामेराम्यान क्यामेराम्यान रोलिङ एक्सन एक्सन ल फलै छ कि नै ए एक्सन भइहाल्यो त ऊ आन्टीको देखाइ त उता आलु त्यत्रो बनाइसक्नु भयो यस्तो गर्ने हामी यहाँ कम्पिटिसन गरौँ आन्टी अब यो मसला बराबर रहेछ कसले छिटो भर्छ क्या होइन कुनामा आलु कुनामा आलु फलेको थिएन त्यही पनि मैले चिया खान लागेँ मैले खानु घुम दिदी हेर यहाँ अब भाइ हेर यहाँ यहाँ कतिको फले है आइज ऐ खासै फलेर हुन्छ नि अघि नै हो न कस्तो राम्रो फलेको थिएछ नि त्यति बेला खिच्दै पाइएन ल यसो खान्छ उता देखायो हातले छेक्यास् छेकेन सन्चै आन्टीको मुख देखाइदियो त कति ठुलो खान्छ है कुनैमा फले हा कुनै ठुलो फले होइन अनि फेरि हातैले क्यामेरामा दिँदाखेरि अब जस्तो देखिन्छ त्यस्तै हो किचरा यहाँ जम्मा गरेको हल्का फुल्का निनाको आलु उफाएर दिनेशको बिहामा चप्त अचार बनाएर खाने हो म जन्त जानी हो जन्त जानी म झन् म झन् सासू बनेर जाने हो सासू बनाएर जाने म झन् बिहा त कहिले कति साल पछि हो पछि हो भित्राउनु मात्र होला लगनै छैन रे क्या आन्टी मैले आलु खान लाग्ने जाऊ भाइ यहाँ मलाई ढिलो भएछ अन्टी बल्ल आइन खन्न मासतिर जाउँ काटेर हामीले कति काम गरेर आइयो होइन यस्तो गर ए भाइ त सर र जाने रहेछ र आमे त यो भविष्यमा त क्यामेरा मेनै बन्छ कि क्या हो जाने त जस्तो लाग्यो है मलाई सिकाउनु पर्छ केटाकेटीहरूलाई न हल्लाइ भन्नुपर्छ यस्तो नगर उस्तो गर्नु भने त्यस्तो सही जाने रहेछ कि अस्ति नै सुन्तला टिप्न आउँदाखेरि अङ्कलले खिचिदिनु भएको भिडियो अब आज हेरे वाहदेखि कस्तो केल टोक्यो कमिलाल टोक्यो होला मलाई खुट्टामा कमिलाल टोकिसक्यो नकोटा है भाइ पुरिन्छ के आइज वा भन्न नभएको ठिकै रहेछ ठुल्ठुलाई नि फले यहाँ पनि फुल्ने चार पाँच झल्को हिजो तिमीहरूले कति खन्यो आलु यिनीहरूले चामलको फिस ए चामलको उसको फिसको एक पिस लग्यो चिनीको फिस ए त्यहाँ रातो आलु सबै रातो आलु हो त्यहाँ फेरि रातो र सेतो हो र हाम्रो त एउटा रातो छैन है निलो आलु का निलो ए निलो आलु एउटा दुइटा पर्यो रहेछ निलो आलु ठुल्ठुलो थियो मैले एउटा झाल देखेको होला उहाँ राति म बस्दा बस्दै खनेको तल अलि झार्नु न नगर्नु नि यहाँ मैले छट्न ल उहाँ बरु आलु टिप्न सहयोग गर्ने होला करे ऊ हाम्रो एक दुई गमला भरिसक्न लगाइसक्यो यहाँ मैले रातो आलुको झाल भेट्टाएको छु के त्यही भएर नै खिच्न लागेको बल्ल दुइटा रातो झाल उही
कति ठुलो छ वाओ हैन का रातो आलुको झाल बल्ल भेटाए ल म कान्छालाई टिप्न दिन्छु है ऊ वहाँनिर रहेछ रातो आलुको तिनवटा झाल भेटाए उ रातो आलु फलेर रहेछ होइन पुरियो ल सबले आलु राम्रो फलिन्छ भने खान तर अब मलाई त ठिकै ठिकै लाग्छ हरेकाल है कान्छा ल राम्रै फले यतिको नफलेको भन्न हुन्न फेरि अर्को साल सराबजना आलुले होइन त ल खनाइसक्यौँ अब अन्टी र मेरो कम्पिटिसन है भाइले खिचिदिन्छ अन्टी र मेरो कम्पिटिसन ल कसले छिटो भर्छ हामी कसिएका छौँ ओई गमला साट्यो क्या त्यो ए यति ठुलो है यति नभर्रे हुन्छ झन् यो कस्तो नभरेको भेटिन्छ र अन्त अगाडि बढेकी छिन् धेरै धेरै फलेकोमा कोट्टाउन कम्तीकी छिन् यो के अरे गमला भर्राउने भनेर दुइटा यो कता कोही कोहीमा छ बिचमा राम्रो फल्यो होला कम्पिटिसनलाई हामीले सिरियसली लिएको छौँ छेउछेउमा फलेर चाहिँ के कोही कोही पुरे यहाँ पनि छ अब यो टिप्न चाहिँ टाइम लाग्छ ल अब एकछिन हामी यो गमलाहरू टक्क लाएर भरियो भने जितेको थाहा हुन्छ ल को भयो फर्स्ट हेर भाइ ल तैँले हेर भन् त खै अलि त खतरा खै रे यो गमला ठुलो छ हेर यहाँ कति क को भयो तैँले हेर न तेरो आँखा छैन छिटो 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 भन् तपाईँले गर्नु गेस्ट को भयो म त मै भन्छु नि होइन अन्टी अन्टीले अन्टी चाहिँ भन्छन् कसको भइन्छ तैँले हेर्न भाइ खै खै भन् त है कसको चुल्लो भएको छ नि चुल्लोको त कुरै नगरौँ यहाँ गमला त हाम्रै मेरै भरिसक्यो हा अहिले मेरो पाउँछ हानाहान गर्ने रे मैले जितेँ भनेर ठ्याक्क मैले खिचे के अरे मैले खन्ने बेला त यत्रोको देखिन्छ है भिडियो खिचेको बेला अलि नजिक नजिक आइज त अब यो झाल खन्यौँ कि यसमा पनि ठिकै रहेछ कस्तो मही भयो हेर यो गमला अलिक फिजारेको छ कि झारे कि झारिस हुन्छ त्यो झार होइन भाइले घाँस काट्दाखेरि हो बबर खसेको नै सन्चै
यस्तरी हैन काली माथि गरेर यस्तरी माथि देखे माथि ए हाम्रो गमलाको गमला ओ थैलो भरि ला अलि पछि गरे खिच्छ कि त्यहाँ यसको बाहिरै देखेर भाइ कति ठुल्ठुलो आलु फेरि चाहिँ यस्तै हरियै भयो ल हामी चाहिँ ऊ त्यहाँसम्म हो कतासम्म हो नि उता देखाइ त त्यहाँ अलि यतैसम्म हो जहाँ जहाँ आलुको झाम्टा देखिन्छ कतिले अरे हो त्यहाँसम्म हामी आज सकिन्छ कि नै नसके अब भोलि हो सब आलु के भयो र त नि माथि माथि ठुल्ठुला फलेको त माथि देखेर पुरै हरियो भयो भाइ अब यति खन फेरि दामी आलु भइ छ यहाँ आलु देखेको नि भाइ रातो आलु ल है भाइले काम गर्छ काम सगा मम्मी आन्टी हेरि भैँसी दुन गइन् खतरा काम गर्छ कि यसले अघि काटेको हो मैले एकछिन काटेँ एक घन्टाको बाटो हिँड्न पर्छ नि त अनि त्यही भएर एक घन्टाको बाटो छ जान पनि रात पर्छ त्यही भएर छिचिरो गरेर जानु भनेको कुकुर सुतिराखेको रहेछ ल भयो भयो कान्छा त्यति काटौँ अब खनौँ दुईजनाले मिलेर खनौँ त्यहाँबाट कति सकिन्छ अहिले भेटौँला ओ माई गड आलु त यहाँ फलेर चाहिँ कुनामा कोही कोही ठाउँमा कुनामा नि फले होइन दामी गरेर फले ल अघि भन भिडियो खिच्दाखेरि आलु चाहिँ परेको थिएन ठ्याक्क भिडियो नखिच्दाखेरि आलु परेको हुन्छ है ऊ यसले त कति धेरै कुवाके हा अलि उता सन्चै अलि परबाट हो त्यसरी अँ गर्ने अनि आउन कोट्टाए फेरि कता कतै छोडेको हुनसक्छ यी यस्तरी छोडिदिएको हुन्छ हेर त कति ठुल्ठुला यी यस्तरी पुरिएको हुन्छ ल हामी चाहिँ अब सरासरी यसमा धेरै रहेछ के यहाँ एउटा हातले क्यामेरा भएर मिल्दैन घाम पनि लाग्यो हेर लास्ट बिहानबाट खनेको अब कुनैमा आलु फल्यो कुनैमा फल्यो होइन के लुकेट यसमा फेरि खासै नफलेको रहेछ ल अब म यो खन्छु कतिको छ है आलु गाइसहरू आलु खाने बा आमै त निश्चय छ होला भनेर खनेको के अब एउटा हातमा क्यामेरा छ ल ए ल हामी चाहिँ एक गमला बनाउन लागिसक्यौँ हामीले एक गमला बनाएर नि अर्को गमला सुरु भइसकेको छ
छिटो सक्ने हो आन्टीले ठुलो भेट आउनुहुन्छ कि उता देखाइदिए त यहाँ फल्यो होला वा खासै ठुलो होइन यहाँ फल्यो होला झन् मसिनो झन् छेउरो कुना मात्र फल्यो नि यसमा फल्यो होला भन्नु न झन् केही फल्यो होइन यसमा हेर्नु न गाइजहरू आलु कति धेरै फलेको माई गॉड तर ठुलो नै ए क्यामेरामेन भाइले कस्तो खिच्नु भयो घर गएर हेर्न भन्दा आन्टीले रातो आलु त भेट्टाइ नि हेर गजापले म यो झाले हेर्छु है कत्रो यो ठुलो हगर डाँला कत्तिको खान्छ है खासै रहेनछ अहिले त ठिकै छ दामी दामी फल्यो हा ल यतिको फलेकै हो नि त अझै यहाँ एउटा हातले भएर ल यतिको फलेकै हो केसर र हावाला खायो डाँडाकाँडा आन्टीको सुन्तलाको रुख एकचोटि हाँस्नु त खै उता मुहि अँधेर आउँदो रहेछ ल आन्टीले यति खनिसक्नु भयो एक गमला खनाएर नि यस्तो रे क्या मेरो मुख त्यसै त हम्म परेको झन् सुन्ने भन्नुहुन्छ काम गर्दा त्यस्तै हो अनि आन्टीको त आफ्नो त कसले भन्नुहोस् होइन हिजो गाडीको हावाले होला अनि हेर्नु न आन्टी कस्तो राम्रो देखिन्छ गमला सेतो रातो निलो आलु भएर क्या ल अब म यहाँ खान्छु यसमा अलिक धेरै फले जस्तो लाग्छ कि मलाई आन्टी लुक एट हेर्नुहोस् हेर्नुहोस् अझ कति कति पुऱ्यो होला ओ माई गॉड अब यो टिप्न पर्छ ओफो यसलाई यता कति ठुल्ठुला के एउटा क्वाकी आलु अब यहाँ फेरि निलो आलु हेर्नु त आन्टी ओ माई गॉड निलो आलुको डाँडा कालो हुँदैछ कि अलिक किराले खाइदो रहेछ यी अङ्क डाँडा यस्तो कालो कालो जस्तो लाग्यो मलाई उयो इनर इनर पनि होइन कि क्या हो अघि यहाँ पनि खनेको मैले लै यसको त उखालो भयो क्वाकी आलु भने हेर्नु आन्टी कमिला कति धेरै कमिला ल यस्तो गरेर सन्चै गर्नुपर्छ कि छैन धेरै त फले होइन आन्टी रातो आलु सब यो घाममा देखेर नि यी निलो आलु यो कति रातो हेर्नु त यहाँ निलो आलु ल अब यो सबै टिप्छु अब क्यामेरा साँतेर मिल्दैन हल्का फुल्का देखाइदिएको तिन थरी आलु रहेछ हाम्रोमा मुख सुनेर कत्रो भयो त मुटु यहाँ गालाको फुल्का पनि झन् सुन्नु झन् कोविन्छ परेछ त्यहाँ हेर्नु जुङ्गा बनाएर हो र के अरे दुध तताउँदा नि क्या यहाँ हिजो कालो लगाएर कहिले यहाँ लाउँछ कहिले यहाँ लाउँछ हाँसै हुन्छ हाम्रो देख्दाखेरि ल जुङ्गा भन्छ जुङ्गा जुङ्गा भयो अरे जुङ्गा ल अब चाहिँ सुरु गर्नुपर्छ आलु पाक्दैछ होइन आलु लिएर आउँछ अब भाइले एकछिनमा अनि खानुपर्छ आयो है आलु आयो यहाँ हेर न निलो आलु कस्तो कुहिएर बिजेत भयो है हो तेलै तेलमा उसनेको अरे यसले चाहिँ सिल्टीमा नुन खुर्सानी हो ल
यता आइज खान यहाँ आइज उहाँ बाबा र मम्मीलाई खान्दै आइज यहाँ आइज खाम कहाँ तैँले मैले खाम आइज यत्रो आलु मैले कहाँ खान सक्छु त नि हेर्न यहाँ कति धेरै छ ओ माई गड नछोराइकन खाए नि हुन्छ नि यस्तो गरेर आइज क्या यता आँसी यस्तो राखेको धारङ शत्रु धेरै रहेछ नै घन्टेका जोगिएर बस्नु होला अघि उहाँ खान्न भन्दै थिइनँ अहिले खानलाई एकछिन जेमा आउँछ नि त अनि आलु खान्न भनेपछि त खान नहुनु पर्ने आउको त यहाँ धेरै छ चिराउनु यसले सिल्टिमर होइन टिमुर कुट्यो खा टिमुर टिमुर जस्तै बाहना पिरो भयो हामी आइसक्यौँ उयो यो घेरोमा अलि यता धेरै छ अब सकेर गुटुङटुङ घर जानुपर्छ आज यहाँ खा हेर्नु निलो आलु कस्तो ठुलो पऱ्यो ल खा त म खेदिन्छु उता बसेर खा त भाइ उहाँ जा सही मिठो बनाएर हेर्दा त यत्रोको छ त मिठो बनाउनु जाने रहेछ तातो एकछिन नै नराखिनु ल्याएछ क्या यसले हक्क पनि धोइएन आलु खाएँगे अन्त मोटाइङ्गे हाम्रो घरको डाँडा हौ उहाँ देखिन्छ त्यो हाम्रो घर अगाडिको बिल्डिङ घर देखिन्छ है अङ्कल खानाभन्दा अगाडि आउनुभएको थियो ठ्याक्क रक्सी लागेको आउनु भिडियोमा देखाइदिनु भएपछि अङ्कललाई ल हामी आलु खाइसक्न लगाइसक्यौँ ल डढे ल खानु पख्नु है एकछिन पख्नु है ल खानु अलि खानै जान्न कि चट्नी हालेर ल खानु खानु ल यार भन्नुहुन्छ अङ्कलले यार भन्न सिकेको अङ्कलबाट हो क्या अङ्कलले जोतेर आउनुभयो है गोरु दौडेर अरे अगे जा तँ गिलास पखाल अनि एउटा गिलासमा पानी लिएर आइज भाइ ल जाऊ हात आलु खाने अङ्कल यहाँ छ अघि नै देखाइछु अलि भर आलु भरियो भने देखाउँला है ल अङ्कल छिटो भरियो भने ल हामी चाहिँ खाजा खाइसक्यौँ अझै एकचोटि लास्ट खानु पऱ्यो नछोराइकन खाएको
ओके अब ढिला हुन्छ अब खुरु खुरु खनेर एकचोटि लास्टमा भेटौँला कमिला कति धेरै रहेछ क्या निलो आलुमा निलो आलु मजाले फले रहेछ किराले खा कोही कुवाक्यो छट त एकछिन पनि पर्थे ल अन्टीले झोप्पा खिच खिच भनेखिन् यति केही छैन ल म चाहिँ खन्छु ल मेरो भाग चाहिँ कुनामा ए गाइज आलु भन् का अलि झाट न अलि माटो झाट त ऊ टिप अन्डा टिप ल हाम्रो चाहिँ सकिन लगाइसक्यौँ यहाँ घेरा घेरामा आइसक्यौँ यता चाहिँ अलिक बढी छ टुप्पा ए निलो आलु कस्तो राम्रो फले रहेछ कि तर किराले खाएर हेर्नु है यहाँ केही छैन पुरै खाएर कोही कुवाकेर केही छैन ल सबै ओइ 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 देखाइ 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 उचाल जुरुकै उचाल माटो झार कुवाकेछ गधेले ऊ हे त यी हेर त आलु कति धेरै फलेको तर यी कुवाकिस ठुलो चाहिँ यी कस्तो राम्रो फलेको है ल टिप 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 सब कुवाकिस नीति ल केही भएन कति राम्रो फलेको त्यहाँ चाहिँ किराले खाएर हुन्छ होइन ल यो चाहिँ राम्रो रहेछ है किराले खाएको छैन ऊ त्यहाँ राख ल पुरै ठुल्ठुलो दुइटा कक्के छ है सही ल अङ्कल फटाफट काम गरिहालौँ त हजार भइसक्यो ल ऊ त्यो छ मन्दिरको डाँडा ल हाम्रो अब यो टुप्पा माघी छ अनि सिद्धिन्छ अनि घर जान्छौँ ल है लास्ट लास्ट आइसक्यौँ भसकै फले रहेछ ल एउटा के अरे एउटा बुटाबाट होइन हाम्रो त्यहीँ आलु यहाँ पनि छ मैले खनेको आलु हेर न यहाँ कुहिएर सब यस्तो भएर कति ठुल्ठुलो भइसक्यो अब ऊ त्यो एउटा दुइटा तिन बोरा हुने रहेछ नि टोटल गर्ने भने होइन ल उहाँ दर्शक हुनुहुन्छ हाम्रो फेरि किन आइज र क्लियर नआउने होइन तिन थैला जति छ सिद्धिन ला अब एउटा यो देखाउने भनेर राखेको थिएँ अन्टीले पहिल्यै त्यो देखाइसक्नु भयो यो खन्नु त अन्टी मैले एउटा राखेछु ल छिटो छिटो अब रोज्न पर्छ जसरी घर घर छ छ ती झन् बुटा राखेको लास्ट देखाउँला भनेर किराले खाएकै अँ त नि त्यो भित्रको कुरा त के थाहा छ दुइटा आलु ठुलो देख्नाले त्यस्तो भयो अँ यहाँ रहेछ र छन त रहेछ ती किरा हेर न कमिला हो त्यस्तै ठुल्ठुलो आलु देखाउँला भनेको भएन बरु यसको बल्ल यही हो कुहिएको भन्ने पुरानो आलु नभए त कुहिएकै छैन भाइ सबै आलु सक्लक्कै छ ल यो भयो अनि यो अन्टीहरूको भाग अब भोलि खन्ने हो रे भोलि मम्मी आउनुपर्छ भनेर झन् आज सकेर जान्छु यत्रो हो वहाँबाट यहाँसम्म भनेको त भोलि आउनै पर्यो किन भन्दाखेरि ऊ त्यो तिनजना मिलेर रोपेको रे मजाले खन्ने आज दिनभरि अब घर जाने होला के को भिडियो बनायो अरे क्या हेर्नु न भर्खरसम्म आलु खनेर भिडियो बनायो भन्न थालेपछि मान्छे उहाँलाइन्छ अँ यही भिडियो बनाउँछ भन्छन् खालि ल पर्सि अब हाल्छु क्या पर्सि भिडियो हेर्नु होला ल तिन बोरा त भयो क्या र यो पनि हालौँ भाउजू आउने कहिले हो
मोटो सिलाउने अहिले ल गटिरै तिन बोरा त भयो ल त्यसमा धेरै छ त खान्छ उति राख्नको लागि हो अङ्कलले एक बोरा लानुभयो यो पनि एक बोरा छ कि यहाँ एक बोरा दुई बोरा तिन बोरा उति हो अरे क्या तिनजनाको साझा अनि आन्टीले फेरि आफ्नो खन्न थालिसके घाम गइसक्यो आउँदै रहँदो रहेछ त्यो त उति हो लेखानी अङ्कलले लगिदिनु भयो तिन बोरा ल हिँड आइज यो कति चाँडो खेलेर नि आएछ केटो त ल हिँड्छौँ अब घर जाऊँ हामी पनि घर जानु रात पर्छ मेरो झोला यहाँ छ झोला मोबाइल सबैले हाल्न लगाइदिएको ल आन्टी एकछिन घाँस गराउने हुन्छ यी वान एक्सबाट खिच्दा यस्तो आउँछ वाइड एङ्गलबाट खिच्दा त्यति कालो आउँछ यसको कुकुरलाई हेर्नु पऱ्यो कि त्यही भएर अस्ति नै आउँदा नि थिएन त्यही भएर कालो कालोलाई हेर्नु पर्छ मलाई नटोकै फर्स्ट टाइम देख्दैछु म तँलाई नटोकै नटोक ए यो डोको बुन्देको ल अङ्कलले बोकिदिनु भयो ल हाई वान ल यसले चाहिँ मकै ए के अरे आलु खनिदियो बरु ल सुन्तलाको रुखहरू आलु त्यहीँ राख्ने हो अङ्कल घाम पर्दैन नि बिहान पऱ्यो नि केसैले ढोक्दिनँ है भाइ पानी घाम नपर्ने ठाउँमा राख्नु भन्थे ल अब भोलि आमा आउनुहुन्छ सुन्तलाको रुखहरू टनन यहाँ त जङ त पाकेछ त यो कसको फेरि यो बारी हाम्रै हो पाकेछ त पाकेको पाकेको काट्दै गरे नि हुन्छ अङ्कल हो र बाटोदेखि माथि गरे ऊ त्यो फेरि अघि देखाउँदा गतिले देखेको थिएन लेखानी कादेश घाम परेको चाहिँ कादेश ल अब मेरो भारी खै साँच्चै मेरो भाइ त हुन्छ साँच्चै त कुवाकेको र कुहिएको तिन भारी आयो त पाँच छ पाथी रोपेर यति आयो हाम्रो आलु किन आउने र खिच्दिँदैछु कहाँ यहाँ यहीँबाट नदी गयो त अनि धारा पानी आयो होला है पानी सानी भर्यो भने त गऱ्यो एकछिन हल्का हल्का पखालेर जानु पऱ्यो रात पर्छ घर जानलाई रात त नपर्ला रात पर्छ नि बाटो कति धेरै छ हल्का माटो मात्र पखालिदिने हो आइज त भाइ यहाँ उत्यो त भेटौँ कस्तो रहेछ टोक्दैन नि हेरी फर्स्ट टाइम देख्दैछु क्या किन भन्दाखेरि अस्ति नै म यहाँ सुन्तला टिप्न आउँदाखेरि के अरे थिएन यो कहाँ आएको थियो मलाई डर लागेको छ कालीलाई देखेर डर लागेको छ डर लागेको छ डर लागेको छ चिल्लो खाएँ है यसको यो हजुरआमा हो कि को जस्तो छ अरे यसको को कालो थियो नि होइन यसको आमा हो कि हजुरआमा यसकै आमा हो बस्दा आमै आमै गुन्तला यस्तो यो पट्टा किनिदियो कहाँ यस्तो यहाँ पट्टा है पट्टा किनिदिन पाउँछ ज्ञानीलाई भेट्दिन ज्ञानीलाई पनि भेट्छ ज्ञानी जस्तै छ है ज्ञानी जस्तै ए मायाको म त बिस्कुट ल्याइदिएर आउँथेँ नि भोलि पठाइदिनु होला भोलि बिस्कुट खान्छौँ बिस्कुट ल आमालाई बिस्कुट पठाइदिन्छ है एउटा फेरि यसलाई मात्र दियो नि फेरि तँलाई खाइस नि मरिस फेरि है हामी कुकुर हो र होइन नि यसको भात खाइदिएछ भने खाँदै आइदेऊ यस्तो गर्नुपर्छ क्या बिस्कुटहरू दिदे एक घन्टा सिट भन्ने बस भन्ने सिकाउने गर्नुपर्छ बुझ्यौ नि त्यसरी सिकाउने है यस्तो उहाँ पिँढीमा बानाऊ क्या यहाँ घरिघरि यहीँ मात्र नबानाऊ एकछिन एकछिन बानाऊ फेरि उहाँ लग्ने गर्नुपर्छ यस्तो घाँटीको यो रम खुइलिसके छ बिचरा पट्टा किन पट्टा मानी
जमिन खेल ल अलि नजिक आइज त यहाँ यसको मुख देखाइ दे न काटेर हाल दे त पट्टा किन्ने नि चुप आ आ मलाई त केही गरेन मुख अनि यो पछि कस्तो राम्रो हुन्छ यो झोपुलो पुछार भयो भने हाइदेऊ हाइदेऊ हा त्यस्तै गर्दै दिन पछ हाइदेऊ हाइदेऊ अर्को हात माग्नु त दिन्न दिऊ हाइदेऊ अर्को हातको अर्को हात भयो भयो अरू भन्दा नि यो घाँटीको उ भयो रम्तो उसमा सिङ साङ्लामा अड्केको भएर कहाँ ठ्याक्कै हाम्रो जस्तो त रहेछ नि यो साङ्ला पनि पट्टा छुट्टै किन्न पाइन्छ क्या ल अब बस है मलाई रात परो भोलि म बिस्कुट पठाइदिन्छु नाम के अरे लक्की लक्की बस है काले उखु है ल भाइ लोगहरू यता आइज त कस्तो राम्रो आइछौ क्या भोलि पर्सि ठुलो भएपछि हेर्न हुन्छ हामी दुई भाइ भन त ए आज दिनभरि हामीले आलु खन्यौँ तिनजना मिलेर होइन घरि आन्टी अङ्कल एकछिन एकछिन खन्नुभयो थ्याङ्क यू सो मच म होइन त पनि होस् यो काम ठग र अनि मलाई ठग भन् ल नबोल है त्यही हो हामीले दिनभरि आलु खन्यौँ अब चाहिँ मलाई रात पर्छ घर जान एक घन्टा बाटो छ सो थ्याङ्क यू सो मच भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा र अब म चाहिँ ऊ त्यो सानो थैलो कुवाकेको आलु बोकेर जाने हो घर अनि अब बाई बाई भन त ल तिमीहरू बाई बाई ल यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु बाई आज दिनभरि आलु खन्ने अब घर पुग्दा हैट्टु परिन्छ बाई उतो के हो र उतो रुखको टुप्पामा धमिरा हो धमिरा त्यहाँ बनाएको